म फेरि एकपल्ट लेख्छु पहिलो एफ इज इक्वल टु आर बाई टू है त। हिजो पढाएकोबाट हेर्दाखेरि यो देखिन्छ, यहाँ मैले नोट गरिरहेछ। एफ इज इक्वल आर बाई टू, आर इज कन्स्टेन्ट, त्यसले गर्दाखेरि एफ इज कन्स्टेन्ट, एफ पनि कन्स्टेन्ट छ, चेन्ज हुँदैन, याद गर्नु। सो भनेपछि मिररलाई पानीमा डुबाओ, तेलमा डुबाओ, जुनसुकै कलर अफ लाइट ल्याऊ, केही मतलब हुँदैन, किन आर चेन्ज हुँदैन। अब मिररलाई जति रेडियस अफ कर्वेचर छ पानीमा डुबायो भने त्यही हुन्छ। जस्तो पेनलाई जत्रो हाइट छ पानीमा डुबायो भने हाइट त उही हुन्छ, चेन्ज आउँदैन। त्यसले गर्दा फोकल लेन्थ अरू केहीसँग पनि डिपेन्ड गर्दैन भने याद गर्नु। हिजो गराएको छ यो। दोस्रोमा मैले गराएको यहाँसम्म गराएको छ, 1 बाई एफ इज इक्वल टु 1 बाई यु प्लस 1 बाई भी है त। यहाँसम्म तिमीहरूलाई गराएको रहेछ। अब यो हिजो सुरु गरेछ है, बल्ल स्टार्ट हो यो। हो एमकेके हो है त, एमकेके हिजो एउटा क्लास गराएको रहेछ, म त्यहीबाट सुरु गर्दैछु है त। ल म फर्मुलाहरू मात्रै लेख्दैछु, क्वेसन आन्सरहरू केही पनि गरेको छैन। अब त्यो अहिले अब सबै तिमीहरूको म्याटेरियल तिमीलाई लेखिदिनु पर्छ, के पढ्नुपर्छ भनेर। यो सिलेबस जस्तो हो, यो प्लस टूको जस्तो सिलेबस हुँदैन। यहाँ चाहिँ के हुन्छ भने एप्लिकेसन सोध्ने हुनाले तिमीलाई के म्याटेरियल चाहिन्छ, कुन फर्मुलाहरू चाहिन्छ त्यो चाहिँ जान्ने हो है। डेरिभेसन जान्यो भने डेरिभेसन गरेर त तिमीहरू फेल हुन्छ। त्यो सिक्ने हो भने तिमीले खालि कुन फर्मुलाहरू युज, किन एप्लिकेसनमा तिमीहरूको न्युमेरिकल पार्ट भनेको त्यही हो। त्यस कारणले गर्दाखेरि यो पार्टहरू सिक्ने है त। अब यो म अघि बताउँछु, हिजो यहाँसम्म गएको रहेछ तिमीहरूको यहाँ रेकर्ड हेर्दा। यो फर्मुला म के बताउँछु भनेदेखि एक दुईवटा पोइन्टहरू यो याद गर्नु। हेर, पहिलो कुरा यो फर्मुला कन्केभ मिररको लागि पनि युज हुन्छ, कन्भेक्सको लागि पनि युज हुन्छ। अर्को रियलको लागि पनि युज हुन्छ, भर्चुअलको लागि पनि युज हुन्छ। यो फर्मुला डेराइभ गर्दा के चिज लिएको छ त भन्दाखेरि मिरर इज अफ स्मल एपर्चर, त्यो लिएर गरेको। त्यो किन लिएको भन्दाखेरि जस्तो मैले यहाँ एउटा अब्जेक्ट राखेँ, यो डिस्टेन्स x1 तबबाट मिररसम्म, यो डिस्टेन्स x2 छ भने x1 ठुलो कि x2 भन्दाखेरि मिरर सानो एपर्चर भएको हुनाले यो डिस्टेन्सलाई नेग्लेक्ट गर्ने भनेको x1 बराबर x2 एउटा यो सपोज गरेको। यो खालि दिमागमा त राख। दोस्रो सबै डिस्टेन्सहरू पोलबाट यहाँबाट मेजर भएको छ, p भनेको पोलबाट यहाँबाट मेजर भएको छ, तब मात्रै यो फर्मुला युज गर्न पाइन्छ, पोलबाट मेजर भएको छ। तेस्रो रियल छ भने पोजिटिभ, भर्चुअल छ भने के नेगेटिभ है त। स्पेरिकल मिररको फिगर मात्र गरेको छ। ल ठिकै छ, म त्यसैबाट यो स्टार्टिङ हो स्पेरिकल मिररको। त्यसमा नआएको एउटा फर्मुला यो, अर्को यो के अरे पहिलो पोइन्टमा भन्दाखेरि मिररको टप, मिररको बटम, टपबाट यहाँसम्मको डिस्टेन्स मैले x1 लेखेँ, बटमबाट यहाँसम्मको डिस्टेन्स x2 लेखेँ भने x1 बराबर x2। किन मिरर अफ स्मल एपर्चर, स्मल एपर्चर भएको हुनाले यो डिस्टेन्सलाई नेग्लेक्ट गरेको भनेको, यो बुझ मात्रै है त। दोस्रो यो फर्मुला डेराइभ गर्दा, अर्को यो डेरिभेसन चाहिँ नलाग्ने, फर्मुला डेराइभ गर्न जानेर तिमीलाई केही फाइदा छैन, खालि पोइन्टहरू मात्रै बुझ्नु। अर्को के, यो फर्मुला गर्दा सबै डिस्टेन्सहरू पोलबाट यहाँबाट मेजर भएको छ, याद गर्नु, पोलबाट मेजर भएको छ। तेस्रो के भन्दाखेरि रियल छ भने पोजिटिभ अनि भर्चुअल छ भने नेगेटिभ। अब कुन रियल कुन पोजिटिभ, कताको नेगेटिभ भन्दा मिररको अगाडिपट्टि सबै पोजिटिभ, यसरी हेर्दा किन रियल हुन्छ, मिररको पछाडि चाहिँ भर्चुअल हुन्छ। जस्तो यो अब्जेक्ट भयो, अब्जेक्ट कहाँ छ, मिररको अगाडि छ भने यो पोजिटिभ। कन्केभको फोकस कहाँ हुन्छ, अगाडि हुन्छ, त्यस कारणले यो फोकल लेन्थ पनि पोजिटिभ। इमेज यहाँ बनाऊ भने के, यो पनि अगाडि बनाऊ, त्यो पोजिटिभ। पछाडि बनिदिएको भए के हुन्छ, भर्चुअल हुन्छ। जस्तो कन्भेक्सकोमा के भयो, यो फोकस, यो सेन्टर। अब्जेक्ट कता छ, मिररको अगाडि छ भने यो के हुन्छ, पोजिटिभ हुन्छ। फोकस कता छ, मिररको पछाडि छ भने यो नेगेटिभ भइदिन्छ। इमेज कहाँ बन्छ, यसको जहिले पनि पछाडि बन्छ, यतापट्टि बन्छ, भर्चुअल हुन्छ।
त पछाडि बनेको हुनाले भी पनि के हुन्छ नेगेटिभ हुन्छ यसरी जान्छ सो मिररको अगाडि पोजिटिभ मिररको पछाडि नेगेटिभ सो यो तीनटा पोइन्टहरु याद गर्ने सो यो तीनटा पोइन्टहरुको आधारमा चाहिँ यो फर्मुला डेराइभ गरेको अब यसमा के छ अरु भन्दाखेरि यो फोकल लेन्थ यी मैले लेखे इज कन्स्टेन्ट भनेको एफ कहिले पनि चेन्ज हुँदैन जुनसुकै मिडियममा राखे पनि जुनसुकै कलर अफ लाइट युज गरे पनि फोकल लेन्थ कन्स्टेन्ट हुन्छ यदि यो कन्स्टेन्ट भयो भने यो दुईटा जोड्दा कन्स्टेन्ट आउनुपर्छ एउटै भ्यालु आउनुपर्छ त्यसको मतलब के भने यु चेन्ज भयो भने भी पनि चेन्ज हुन्छ भनेको अब यदि हामीले यसैमा यदि ग्राफ खिच्यौं भने के हुन्छ ल यतापटि यु यतापटि भी ग्राफ खिच्यो भने कस्तो आउँछ ग्राफ द ग्राफ इज लाइक दिस एउटा क्वेशन हो यो अब तिमीलाई एउटा क्वेशन चाहिँ के सोध्छ भने व्हाट इज द नेचर अफ ग्राफ भनेर सोध्छ नेचर अफ ग्राफ के हो भन्दा RECT रेक्टेंगुलर हाइपरबोलिक भन्छ यसलाई यो याद गर्नु एउटा है त नेचर अफ ग्राफ एउटा यो सोध्छ व्हाट इज द नेचर अफ ग्राफ भने रेक्टेंगुलर हाइपरबोलिक लेख्नु अनि अर्को चाहिँ तिमीलाई यस्तो चारवटा ग्राफ दिन्छ व्हिच वान इज द करेक्ट ग्राफ भन्छ यो ग्राफमा चाहिँ टिक लाउनु याद गर्नु यो फर्स्ट क्वाड्रेन्टमा मात्रै हुन्छ अर्को यसैमा अर्को क्वेशन सोध्ने यतापटि 1/u यतापटि 1/v गरे भने चाहिँ कस्तो ग्राफ आउँछ भन्दा यो ग्राफ त्यस्तो आउँछ कस्तो नेचर कस्तो स्ट्रेट लाइन आउँछ र अर्को चीज याद गर्ने यो र यो इन्टरसेप्ट बराबर हुनुपर्छ यो जति हुन्छ यो पनि त्यति नै हुनुपर्छ याद गर्नु यो र यो इन्टरसेप्ट बराबर हुन्छ यसबाट सर्ट क्वेशनहरु यसरी सोधिन्छ भन्न खोजेको सो तिमीले फर्मुलाहरु गर्दाखेरि अलिकति याद गर्ने है त ल अब तेस्रो फर्मुलातिर म लागे तेस्रो फर्मुला तिमीले पढेको m is equal to I by O is equal to V by U is equal to V minus F by F is equal to F by U minus F यो मैग्निफिकेशन अब बताओ यो मैग्निफिकेशन कस्तो मैग्निफिकेशन हो कुरो त्यो जस्तो I भनेको इमेज को साइज O भनेको अब्जेक्ट को साइज कुन साइज भन्नाले के बुझिन्छ लेन्थ लाई के ब्रेथ लाई लिएको हो कि हाइट लाई लिएको हो कि एरिया लाई लिएको हो कि भोल्युम लाई लिएको हो के लाई लिएको है त अब यो तिमीले बुझ्नु पर्छ अब यो तिमीले डेरिभेसन हेर्यो भने कस्तो देख्छौ भन्दाखेरि यो मिरर भयो भने जहिले पनि बुकमा हेर्नु तिमीलाई अब्जेक्ट जहिले पनि यसरी राखेको हुन्छ यो जुन हुन्छ यसलाई अब्जेक्टको हाइट लिएको यो यदि मिरर यदि यो इमेज हो भने यसलाई चाहिँ आई लिएको ओ भने के हो हाइट अफ द अब्जेक्ट लिएको अथवा हाइट मात्रै हैन ब्रेथ पनि ले हुन्छ हैन लेन्थ ले हुन्छ ब्रेथ ले हुन्छ हाइट ले हुन्छ तर एउटा मात्रै लिने कि त लेन्थ मात्रै लिने कि त ब्रेथ मात्रै लिने कि त हाइट मात्रै लिने भने मतलब वन डाइमेन्सन को मात्रै मेजरमेन्ट को लागि यो युज हुन्छ भनेको वन डाइमेन्सन कस्तो फिगरमा युज हुन्छ भन्दा लाइनमा मात्रै युज हुन्छ त्यही भएको हुनाले यो म्याग्निफिकेसनलाई भन्छ लिनियर म्याग्निफिकेसन भन्छ हैन यो लिनियर म्याग्निफिकेसन अब राम्ररी सुन है त तिमीहरुले कुनै पनि टेक्स्ट बुकमा हेर्यौ भने सो ल्याटरल पछि आउँछ यो ल्याटरल कुरा छ सो हाइट हुन्छ ब्रेथ पनि हुन सक्छ किन यो अब्जेक्टलाई तिमीहरुले सिमेट्रिकल यसरी राखेर पनि गर्न मिल्छ यो त यसरी मात्रै बुकमा पो यसरी राखेको त यसरी राखेर पनि गर्न मिल्छ कुरा बुझ्यौ न जस्तो तिमीहरुले यदि मैले 3 डाइमेन्सनल यदि अब्जेक्ट यदि लिएर मान लियो एउटा स्क्वायर लिए भने अब के गर्छौ के अब के गर्दै लिन्छ तिमी भन्दा तिमीले लेन्थ को अलगै लिनु पर्यो हाइट को अलगै लिनु पर्यो ब्रेथ को अलगै लिनु पर्छ यसको लागि एकपल्ट लेन्थ भनेर लेख्नु पर्यो एकपल्ट यसको लागि ब्रेथ भनेर लेख्नु पर्छ त्यसैले तिमीले लेन्थ ब्रेथ हाइट जुनसुकै लियो भने तर वन डाइमेन्सन को लागि मात्रै हो एउटा दोस्रो कुरो तिमीले लेन्थ लिइसके पछाडी यहाँको डिस्टेन्स र यो डिस्टेन्स एउटै हुनुपर्छ यो डिस्टेन्सहरु चाहिँ त्यसले क्वेशनमा लेखेको हुन्छ सिमेट्रिकली अब्जेक्ट इज केप्ट सिमेट्रिकली भनेर लेखेको अर्थ त्यही हो बताउँदै जान्छु हेर्दै जाऊ कम्प्लिट भएको छैन तिमीहरुको कुनै पनि टेक्स्ट बुकमा यो तीनटा फर्मुलाहरु मात्रै लेखेको भेटिन्छ डेरिभेसन र यो बेसिक फर्मुला हो तर तिमीहरुको इन्ट्रान्स को बुकमा हेर्यौ भने इभन प्लस 2 को बुकमा नि हेर्यौ भने प्लस 2 मा त सबै छैन
यसमा चाहिँ इन्ट्रान्समा चाहिँ हेऱ्यो भने जम्मा 8 वटा फर्मुलाहरू युज भएको भेटिन्छ है जम्मा 8 वटा फर्मुला छन् याद गर 8 वटामा तिमीहरुको टेक्स्ट बुकमा यो 3 टा हुन्छ बाँकी 5 वटा कहाँबाट आउँछ भन्दा बाँकी 5 वटा नयाँ फर्मुला होइन यसैबाट डेराइभ गर्ने हो सो बाँकी 5 वटा फर्मुला अब म लेख्दै जान्छु याद गर्दै जा है त सो यो भयो तिमीहरुको 3 टा फर्मुला अब म बाँकी थप्दै जान्छु फोर्थ फर्मुला चौथो युज भएको फर्मुला के छ भन्दाखेरि अब म पनि सम्झाउँछु त्यसपछि लेखिदिन्छु ल हेर यो भयो पोल यो भयो फोकस अब के भयो र त यो फर्मुला डेराइभ गर्दा सबै डिस्टेन्स कहाँबाट मेजर गरेको छ पोलबाट मेजर गरेको छ यहाँबाट मेजर गरेको छ तर यदि हामीले फोकसबाट मेजर गर्यो भने के हुन्छ मानिलो यहाँ अब्जेक्ट छ यहाँ इमेज छ तर यो इमेज पनि के चाहिन्छ रियल चाहिँ चाहिन्छ है भर्चुअलमा युज हुँदैन किन त्यो म लास्टमा बताउँछु र फोकसबाट अब्जेक्टको डिस्टेन्स सपोज x1 छ फोकसबाट इमेजको डिस्टेन्स x2 छ भने u बराबर x1 v बराबर x2 लेख्न पाइँदैन यो फर्मुला युज गर्न पाइँदैन मिल्दैन किन हामीले डिस्टेन्स यहाँबाट लिनुपर्छ अब यो डिस्टेन्स भनेको के हो भन्दा यो f भन्छ अब्जेक्ट डिस्टेन्स भनेको पोलबाट लिने पोलबाट यहाँसम्मको डिस्टेन्स कति भयो f plus x1 सो u बराबर f plus x1 त्यस्तै इमेजको डिस्टेन्स पोलबाट कति भयो भन्दा f plus x2 सो v बराबर f plus x2 यदि यो तिमीहरुले 1 by f is equal to 1 by u plus 1 by v मा यो फर्मुलामा युज गरेर सिम्प्लिफाई गर्नु f is equal to root under x1 x2 आउँछ यसलाई भन्छ न्यूटन्स फर्मुला भन्छ यो फर्मुला याद गर्नु यदि अब्जेक्ट डिस्टेन्स र रियल इमेजको डिस्टेन्स कहाँबाट लियो भने फोकसबाट यदि लियो भने के हुन्छ भन्दाखेरि यो फर्मुला तिमीहरुले डाइरेक्टली युज गर्ने f is equal to के आयो भन्दाखेरि ज्योमेट्रिकल मिन सर्ट क्वेशनमा सोध्छ नि ज्योमेट्रिकल मिन हुन्छ अर्थमेटिक मिन हुन्छ हार्मोनिक मिन हुन्छ भनेर सोध्ला इट इज द के रहेछ ज्योमेट्रिकल मिन चाहिँ आउँदो छ f is equal to root under x1 x2 जसलाई भन्छ न्यूटन्स फर्मुला र चौथो युज भएको फर्मुला यो छ है त अब यहाँ एकजनाले के सोध्यो भन्दाखेरि यो फर्मुला कहाँबाट आयो भन्छ यो धेरै टाउको नदुखाउनु म बताउँदा बताइदिन्छु 1 by f is equal to 1 by u plus 1 by v गर दुईटै साइडमा v ले मल्टिप्लाई गर के हुन्छ v by u प्लस यो त v by v भनेको काटेर 1 हुन्छ अब v by u बराबर के भयो त v by f माइनस यसलाई उता लैजाऊ 1 के भयो v by u बराबर v minus f by f यसरी आयो अनि त्यस्तै यसलाई u ले मल्टिप्लाई गरेर यो आउँछ हैन सो यसमा फर्मुला चाहिँ धेरै टाउको नदुखाउनु हैन त्यो फर्मुला त्यसरी आएको छ यो त अब हामीले तिमीले अब एक्जाममा त यति कम्ती टाइम हुन्छ कि तिमीले फर्मुला डेराइभ गर्ने यो सबै समय हुँदैन तुरुन्तै हेर्ने बित्तिकै थाहा हुनुपर्छ कि यो फर्मुला युज गर्ने कि यो गर्ने कि यो गर्ने जस्तो u दिएन v र f दियो भने सिधै म्याग्निफिकेसनको यो युज गर्ने v दिएन u र f दियो भने सिधै यो युज गर्ने v र u दियो भने यो युज गर्ने त्यसरी त्यसको आधारमा यो गर्दै मात्रै अब आउँछ हाम्रो पाँचौं फर्मुला ल अब पाँचौं फर्मुलामा म यो के लेख्न खोज्दैछु भन्दाखेरि अब यो त भयो लिनियर म्याग्निफिकेसन अब यो भयो मिरर मानिलियौ देयर इज ए सर्कल यो भयो सर्कल भयो यसको यो इमेज हो यो अब्जेक्ट भयो यो इमेज छ अब यो इमेजको एरिया कति हो भनेर सोध्यो भने कसरी गर्छ भने एउटा तरिका त तिमीले के गर्छौ भन्दाखेरि अब सर्कल भनेको 1 डाइमेन्सन हो 2 डाइमेन्सन हो 3 डाइमेन्सन हो सिमेट्रिकली राखेको छ यसरी तेर्सो पारेर राखेको नि यो राख्न चाहिँ यसरी राखेको ताकि प्रत्येक पोइन्टबाट डिस्टेन्स बराबर होस् यो याद गर्नु त्यही भएर वर्डहरु सिमेट्रिकल भनेर लेखेको हुन्छ क्वेशनमा र सर्कल भनेको 2 डाइमेन्सन हो जबकि हाम्रो यो फर्मुला 1 डाइमेन्सनको लागि मात्रै हो यानी कि लिनियर म्याग्निफिकेसनको लागि हो सर्कल आयो भने के गर्छ त यसको उपाय के छ भन्दा सर्कलमा 1 डाइमेन्सन मेजरमेन्ट के को हुन सक्छ भन्दाखेरि 1 डाइमेन्सन मेजरमेन्ट
कि त रेडियसको हुन्छ कि त डायमिटरको हुन्छ, जुन लिएर गरे पनि हुन्छ। रेडियसबाट गर्ने, अब गर्दा कति झन्झट छ हेर न। एरिया गरेर तिमीहरूले पाई आर नट स्क्वायर, यहाँबाट तिमीहरूले आर नट निकाल्ने। त्यसपछि म्याग्निफिकेसनको फर्मुला इमेज बाई रेडियस, यो गरेर यो निकाल्ने दोस्रो स्टेप। अनि त्यसपछि फेरि पाई आरआई स्क्वायर गरेर इमेजको एरिया। 3 स्टेप गर्दा तिमीलाई धेरै टाइम लाग्छ। यति लामो युज नगर्ने, एकैचोटिमा गर्ने। एकैचोटिमा कसरी गर्ने भन्दाखेरि एकैचोटिमा गर्ने म तरिका सिकाइदिन्छु। अब सर्कलको त डाइरेक्टली युज हुँदैन, सो के गर्ने भन्दाखेरि m इज इक्वल टु हामीले के युज गर्नु छ, इमेजको रेडियस बाई अब्जेक्टको रेडियस, किन रेडियस 1 डाइमेन्सन हो र यो फर्मुला 1 डाइमेन्सनको लागि युज हुन्छ भन्दाको लागि के भयो, b बाई u यस्तो हो। यो लिनियर म्याग्निफिकेसन हो, किन रेडियस लिनियर। अब के गर्ने, स्क्वायर गर्ने, स्क्वायर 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 स्क्वायर। त्यसले के गरे, यहाँ पाई थप, यहाँ पनि पाई थप, के आयो पाई, यो भनेको के हो, एरिया अफ इमेज, यो भनेको के हो, एरिया अफ अब्जेक्ट इज इक्वल टु b स्क्वायर बाई u स्क्वायर। दिस इज यो के एरियाको म्याग्नि, यस्तोलाई भन्छ एरियल म्याग्निफिकेसन भन्छ। यो फर्मुला डाइरेक्टली युज गर्ने है त, यो गर्यो भने एकै स्टेपमा हुन्छ। अब यसमा नि v बाई u को ठाउँमा तिमीहरूले यो युज गर्न सक्छौ या यो युज गर्न सक्छौ अनि स्क्वायर राख्दिन, त्यो गर्यो भने 1 स्टेपमा आउँछ, तिमीहरूले रेडियसहरु केही निकालिरहनु पर्दैन भने। र यो फर्मुला सर्कलको लागि मात्रै होइन, यो फर्मुला स्क्वायर रेक्टेंगुलर जेको लागि पनि हुन्छ। जस्तो तिमीहरूलाई यो दियो, मानले तिमीहरूसँग रेक्टेंगल छ, अब के गर्ने भन्दा यो लेन्थ हो, सपोज यो ब्रेथ हो भने लेन्थको लागि m अफ इमेजको लेन्थ, अब्जेक्टको लेन्थ v बाई u, अनि ब्रेथको लागि गरेर अलगै इमेजको ब्रेथ, अब्जेक्टको ब्रेथ v बाई u, यो त एउटै डिस्टेन्स हुन्छ, सिमेट्रिकल लगाएर मल्टिप्लाई गरेर इमेज लेन्थ इमेज ब्रेथ, एरिया अफ इमेज, अब्जेक्ट लेन्थ अब्जेक्ट ब्रेथ, एरिया अफ अब्जेक्ट, के भयो b स्क्वायर बाई u स्क्वायर। यो भनेको एरियल म्याग्निट्युड, एउटै आउँछ फर्मुला। सर्कलको लागि गरे पनि हो यो, तिमीहरूले उसको लागि गरे पनि रेक्टेंगुलर या स्क्वायर जेको लागि गरे पनि यो फर्मुला डाइरेक्टली। यसबाट अर्को एउटा के देखिन्छ भन्दाखेरि एरियल म्याग्निफिकेसन इज लिनियरको स्क्वायर टाइम्स, यहाँबाट यो देखिन्छ। सो यो पोइन्ट याद गर्ने। अब यो तिमीहरूले कसरी यो फर्मुलामा टाउको नदुखाऊ, सिधै यो याद गर्ने र सिधै यो युज गरिदिने है त। ल यो त भयो, यसलाई भन्छ एरियल म्याग्निफिकेसन। अब तिमीहरूले अब अर्को पनि एउटा म्याग्निफिकेसन हामी गर्छौं, अझै एउटा नम्बर 6 मा युज हुने फर्मुला लङ्गिट्युडनल अथवा यसलाई भन्छ एक्सियल पनि भन्छ, एक्सियल म्याग्निफिकेसन। एक्सियल भनेको अलोङ द एक्सिस भनेको। यो मिरर, तिमीहरू अब्जेक्ट राख्दा कसरी राख्छौ, यसरी राख्छौ। यसरी राख्यो भने के हुन्छ, यो डिस्टेन्स x1 भयो र यो डिस्टेन्स x2 छ भने के हुन्छ, x1 बराबर त x2 लिन्छौ, किनभने यो कर्वेचर स्मल कर्वेचर लेको हुनाले यो डिस्टेन्सलाई हामीले नेग्लेक्ट गरेको छ। तर यसैको ठाउँमा यदि तिमीहरूले कन्केभ मिरर भयो, यो अब्जेक्टलाई यदि यसरी राख्यो भने के हुन्छ भन्दा यो डिस्टेन्स x1 छ एउटा n को, अर्को n को डिस्टेन्स x2 छ भने यो केसमा x1 इज नट इक्वल टु x2, बराबर हुँदैन। यो अब्जेक्ट यसरी राख्दा चाहिँ बराबर हुन्छ x1 र x2 हामी मान्छौं, किन स्मल एपर्चर लेको हुनाले। तर यही अब्जेक्टलाई यदि लडाएर यसरी अलोङ द एक्सिसमा राख्यो भने चाहिँ यो n को डिस्टेन्स र यो n को डिस्टेन्स बराबर हुँदैन। त्यही भएर यसलाई लङ्गिट्युडनल अथवा एक्सियल म्याग्निफिकेसन पनि भन्छ। यो केसमा हामीले के गर्ने भन्दाखेरि यस्तो केसमा के गर्ने, एकपल्ट u1 बराबर एउटा n लाई एउटा अब्जेक्ट मान्नु। हैन त म फेरि फिगर बनाउँछु। मानेलौ यो भयो तिमीहरुको कन्केभ, यो छ अब्जेक्ट, यो डिस्टेन्स x1 ल u1 गरौँ ल, यो डिस्टेन्स छ
यो डिस्टेन्स u1, यो डिस्टेन्स u2। ल अर्को बेग्लै बेग्लै छ। अनि यो इमेज भनौँ ल, यो डिस्टेन्स v1, जताकोले पनि हुन्छ। ल यो डिस्टेन्स v1, यो डिस्टेन्स v2। अब के गर्ने भन्दाखेरि एकपल्ट u1 लिने, फोकल लेन्थ युज गरेर v1 निकाल्ने, अर्कोचोटि के गर्ने u2 लिने, f गरेर अनि v2 निकाल्ने। अनि तिमीहरूले के भयो v2 माइनस v1 अथवा v1 माइनस v2 जे गर्छौ यो गर्यो भने इमेजको लेन्थ आउँछ। र म्याग्निफिकेसन के हुन्छ त भन्दा लङ्गिट्युडनल म्याग्निफिकेसन भनेको v2 माइनस अथवा v1 माइनस v2 डिभाइडेड बाई u2 माइनस u1 गर्यो भने यु गेट द, यसलाई भन्छ लङ्गिट्युडनल अथवा एक्सियल म्याग्निफिकेसन। र एक टाइपको समहरू कन्केभमा पनि कन्भेक्समा पनि यो फर्मुला युज गरेर सोधेको भेटिन्छ। यस्तोलाई भन्छ एक्सियल म्याग्निफिकेसन भन्छ है त। यो एप्लिकेसन एकछिन पर्ख, अहिले मैले केही गरेको छुइनँ तिमीहरूलाई है। क्वेसनहरु म एकछिनमा बताउँछु। फिगर रफ भयो छ। यो फिगरहरुको चक्करमा नलाग, अब के गर्छौ यो यस्तै छ समस्या है। खाली अब म जे सम्झाउँछु त्यो चाहिँ अलिकति तिमीले याद गर। सो के गर्ने अरे अब्जेक्टलाई यसरी राख्यो भने एउटा एन्डलाई एउटा अब्जेक्ट मान, अर्को एन्डलाई अर्को अब्जेक्ट मान, यो एन्डलाई अब्जेक्ट मानेर भी निकाल, यो एन्डलाई अब्जेक्ट मानेर फेरि भी निकाल, दुईटा भी घटाइदियो भने इमेजको लेन्थ आउँछ। अनि एउटा एन्डको अब्जेक्ट डिस्टेन्स अर्को एन्डको अब्जेक्ट डिस्टेन्स मान्यो भनेदेखि अब्जेक्टको लेन्थ आउँछ। सो दुईटाको रेशियो भनेको म्याग्निफिकेसन, यसलाई भन्छ लङ्गिट्युडनल म्याग्निफिकेसन भन्छ। सो यो 6 वटा भयो। अब हामी 7 वटा 7th फर्मुलातिर लाग्छौँ है त। सो 7th मा युज भएको फर्मुला के छ भन्दा 7th मा युज भएको फर्मुला object velocity and image velocity, object velocity and image velocity। अब प्लेन मिररमा त सजिलो छ, object distance बराबर image distance हुन्छ हैन। प्लेन मिररमा भने object distance is equal to image distance हुन्छ, त्यही भएर object velocity बराबर image velocity हुन्छ। तर स्फेरिकल मिररमा object distance बराबर image distance हुँदैन है त। एउटा कन्डिसन देखि बाहेक, सीमा राख्दा सीमा भन्छ त्यति हो, नत्र अरु कन्डिसनमा भ्यालिड हुँदैन। सो के गर्ने भन्दाखेरि 1/f is equal to 1/u plus 1/v, यो फर्मुला लियौ। अब के गर डिफरेन्शिएट विथ रेस्पेक्ट टु टाइम को रेस्पेक्टमा डिफरेन्शिएट गर्ने यसलाई। अब फोकल लेन्थ के हो कन्स्टेन्टको भेरिएबल भन्दाखेरि इट इज ए कन्स्टेन्ट टर्म हो। सो यो कन्स्टेन्ट भएको हुनाले यसको डिफरेन्शिएसन कति हुन्छ 0। 1/u को डिफरेन्शिएसन माइनस 1/u स्क्वायर du/dt हुन्छ। अब 1/v को डिफरेन्शिएसन माइनस 1/v स्क्वायर dv/dt हुन्छ। भनेपछि 1/v स्क्वायर यसलाई तपाईले ल्याऊ dv/dt is equal to minus 1/u square du/dt। भने पछाडि dv/dt बराबर कति भयो त भन्दा माइनस v स्क्वायर बाइ u स्क्वायर इन्टु du/dt यति हुन्छ। यो भनेको के हो रेट अफ चेन्ज अफ इमेज डिस्टेन्स भनेको इमेज भेलोसिटी बराबर माइनस, माइनस त नलेखे पनि हुन्छ किन भन्दा माइनसले सेन्स अफ डाइरेक्सन मात्रै हुन्छ, अब्जेक्ट र इमेजको मोसन उल्टा हुन्छ भनेको मात्रै हो, नत्र भने सम गर्दा लेख्नु पर्दैन। v स्क्वायर बाइ u स्क्वायर इन्टु रेट अफ चेन्ज अफ अब्जेक्ट डिस्टेन्स भनेको यो फर्मुला डाइरेक्टली युज गर्ने। अब तिमीले याद गर्ने यो चाहिँ यो स्टेपहरु याद गर्ने होइन। सो यहाँबाट तिमीहरुको इमेज भेलोसिटीको बाट डाइरेक्टली आउँछ। सर्कुलरको फर्मुलामा पनि त्यही नै हो है त। यो लास्ट वाला
11 मा नि थियो ल ठीक छ हैन सो object velocity image velocity निकाल्नु पर्यो त्यसलाई यसरी हेर्नु सो image velocity बराबर माइनस लेखे पनि नलेखे पनि v square by u square into velocity of the object velocity so यो राख्यो भने तिमीलाई object र image velocity को बीचको रिलेसन आउँछ अब आठौं फर्मुला तिर लाग्यो 8 फर्मुला अब आठौं फर्मुला के हो भन्दाखेरि आठौं चाहिँ यो त तिमीले प्लस 2 मा गरेको VISUAL visual angle को सम visual angle को कस्तो भन्दाखेरि यो भयो कन्केभ मिरर यो भयो अब्जेक्ट ल हाइट अफ द अब्जेक्ट लाइक यसरी गयो यसले यहाँ एंगल बनायो यो डिस्टेन्स भयो यो अब यहाँनेर के बनाऊ भन्दा इमेज बनाऊ यो भयो हाइट अफ द इमेज यो डिस्टेन्स कति भयो v यो एंगल कति हुन्छ भन्दा यो एंगल पनि थीटा नै हुन्छ किनभने ल अफ रिफ्लेक्सन फलो गर्दिन्छ त्यस्तो हुन्छ भिजुअल एंगल अब यो ट्रायंगलमा हेर tan थीटा ल्याऊ बराबर के हुन्छ हाइट अफ यो बाइ बेस को डिस्टेन्स u ए फर्मुला यो ट्रायंगलमा लगाऊ हाइट अफ द इमेज बाइ थीटा सरी थीटा हाइट अफ द इमेज बाइ v यो फर्मुला युज गरे पनि हुन्छ तर अब लार्ज डिस्टेन्स को लागि तिमीलाई सर्ट डिस्टेन्स को लागि यो फर्मुला त्यति युज हुँदैन यदि लार्ज डिस्टेन्स मा मात्रै यो फर्मुला क्वेशनहरु सोधिन्छ अनि यदि लार्ज डिस्टेन्स छ भने के हुन्छ भन्दा थीटा इज भेरी स्मल एकदमै सानो भइदिन्छ यदि सानो भयो भने के हुन्छ theta is approximately tan theta भइदिन्छ र इमेज कहाँ गएर बन्छ भन्दा इमेज विल फर्म एट द फोकस मा गएर बन्छ अब यो कन्डिसन राख्यो भने के हुन्छ यसमा भन्दाखेरि थीटा इज इक्वल टु अब चाहिँ यो रेडियनमा यो चाहिँ रेड बार राख्ने हैन रेडियनमा गर्ने यहाँ चाहिँ डिग्री अब हाइट अफ द अब्जेक्ट गोलो चीजको हाइट भनेको के हो भन्दा गोलो चीजको हाइट भनेको डायमिटर सो डायमिटर अफ अब्जेक्ट बाइ यु is equal to यो पनि diameter of image so diameter of image by v भनेको f focal length किन अब्जेक्ट धेरै टाढा भयो भने इमेज कहाँ बन्छ फोकस मा गएर बन्छ भनेको सो यो फर्मुला युज गरेर सम गर्ने भनेको सो तिमीहरुलाई इन्ट्रान्स मा जति पनि क्वेशनहरु दिएको छ त्यो सबै हेर्यो भने चाहिँ पर्खै एकछिन यहाँ तिमीले क्लियर छैन भन्यो ल म ठुलो लेख्दिन्छु है त सो लास्टको फर्मुला मात्रै याद गर यो अलिकति बोर्ड सानो छ त्यसले गर्दा अलिक गाह्रो भइरहेछ सो यो फर्मुला याद गर यो फर्मुलाबाट दुई तीन किसिमको समहरू सोधिन्छ र यो जम्मा 8 वटा फर्मुलाहरु युज गरेर चाहिँ न्युमेरिकल गरेछ अब कसैको क्लियर छैन भने चाहिँ एकचोटी अफ गरेर अन गरेर म एकचोटी सोधिदिन्छु फेरि क्लियर बनाउनको लागि मैले अफ गरेर अन गर त भन्ने विद्यार्थीलाई अलि अक्षर चाहिँ सानो भयो भन्दा अक्षर सानो भयो यस्तो छ के बोर्डै यो सानो छ अब चाहिँ क्लियर हुन्छ अब बोर्ड पनि सानो छ है उताको बोर्ड भयो माथि भयो सजिलो हुन्थ्यो ठुलो बोर्ड थियो बोर्ड सानो भयो कि अब सर्दा चाहिँ अब यो आफै के गर्नु मिलाउन आफैले एडजस्ट गर्नु पर्यो त्यो गरेर चाहिँ समस्या आइन्छ अब क्लियर हुन्छ हो हजुर ल अब ठीक छ ल ठीक छ ल क्लियर छैन ल
ओके, अब कसैको क्लियर छैन भने अहिले एडजस्ट गरेछ एकपल्ट तिमीहरूले उ गर्ने ब्लर त छैन तिमीलाई क्लियरै भन्ने लेखेको छ धेरैले एकपल्ट अफ गरेर अन चाहिँ गर न है ल एकपल्ट हेर यहाँ स्पिडको फर्मुलामा यो याद गर्नु यो स्टेपहरू याद गर्नु मैले तिमीलाई सम्झाउनलाई मात्रै गरिदिएको मात्रै हो यदि भिजुअल एङ्गलवाला सन जस्तो सनलाई हेर्दा आँखामा यति डिग्री एङ्गल बनाउँछ सनको इमेजको डायमिटर कति हुन्छ भने त्यस्तो टाइपको सन सोध्यो भने यो हो यो गर्नु के गरेछ यो अब्जेक्ट छ यो इमेज छ tan थीटा लियो भनेदेखि हाइट अफ द यो बाई बेस हुन्छ यो ट्रायंगलबाट लियो भनेदेखि हाइट बाई यो हुन्छ भी हुन्छ यदि अब्जेक्ट यो सर्ट डिस्टेन्सको लागि क्वेशनहरु सोधेको भेटिँदैन कहीँ पनि लार्ज डिस्टेन्सको लागि मात्रै हुन्छ सो लार्ज डिस्टेन्स भयो भने थीटाको भ्यालु एकदमै सानो हुन्छ थीटा सानो भयो भने के हुन्छ थीटा इज एप्रोक्सिमेटली tan थीटा भइन्छ र इमेज कहाँ बन्छ भन्दा त्यो केसमा अब्जेक्ट टाढा हुँदा फोकसमा बन्छ त्यसकारणले tan थीटा इज एप्रोक्सिमेटली थीटा गर्नु यहाँ रेडियनमा लिनु थीटा भ्यालु पनि सो हाइट अफ द अब्जेक्ट भनिन्छ गोलो चीज भयो भने किन सन मुनको लागि गरिने हो सन प्लानेटहरुको लागि त्यसलाई हाइट भनेको डायमिटर आउँछ सो डायमिटर अफ अब्जेक्ट बाइ यु बराबर डायमिटर अफ इमेज बाइ यो v को ठाउँमा के लेख्नु f लेख्नु यो 8 वटा फर्मुला जम्मा युज भएको भेटिन्छ तिमीहरुको न्यूमेरिकल सबै हेरौ भने यो त सबै न्यूमेरिकलहरुलाई मैले हेरेर तिमीलाई बनाइदिएको फर्मुलाहरु हो यति फर्मुलाहरु तिमीहरुले याद गर्ने अब म क्वेशन आन्सर तिर लाग्छु है त यसको अब क्वेशन आन्सर तिर म सुरु गर्छु अब हामी क्वेशन आन्सर तिर लागौं ल यहाँबाट सुरु गर्छु म प्लेन मिररबाट 1 पहिलो क्वेशन अलिक ठुलो भन्छन् है ठुलै लेखौं एउटा क्वेशन भयो यहाँबाट मैले सुरु गरे है त सो पहिलो क्वेशन अब यो क्वेशन सुरु गरेको ल हेर when does a plane mirror forms a real image अब हामीले त के पढ्यौं भन्दाखेरि प्लेन मिररले जहिले पनि भर्चुअल इमेज बनाउँछ भनेर पढेको र तिमीले लेख्ने पनि त्यही हो फेरि दोस्रो क्वेशन के सोधिन्छ भन्दाखेरि when does a plane mirror forms a real image भनेर सोधिन्छ रियल इमेज त बनाउँदै बनाउँदैन त्यसो भने सोधेको के हो र तिमीले पढेको के हो पढेको त छ तर त्यो अदर कल्चर अब आन्सर चाहिँ के गरेको हुन्छ भन्दाखेरि यस्तो हुन्छ है तिमीहरुको आन्सर यो हो मिरर तिमीले पढेको चाहिँ यस्तो हुन्छ इमेज अब्जेक्ट बुकहरुमा पढेको यो when the rays are converging 1 when the rays are converging एउटा आन्सर यो अर्को object is virtual भयो भने प्लेन मिररले रियल इमेज बनाउनको लागि सक्छ भनेको object is virtual अथवा गुड ल त्यसले आन्सर लेखेछ अब म बताउँछु हुन्छ भनेर कसरी हुन्छ भनेर अथवा द रेज आर कन्भर्जिङ यो क्वेशन इनकम्प्लिट हो वास्तवमा यो उसको सही आन्सर पुरा आन्सर चाहिँ के हो भन्दाखेरि कसैले रेज गरेछ यो अगाडिपट्टि एउटा कन्भेक्स लेन्स राख्नु भनेको हो यसको मिनिङ चाहिँ रेज कन्भर्जिङको के अर्थ हुँदैन एउटा कन्भेक्स लेन्स राख्नु यो कन्भेक्स लेन्सको नाम कन्भर्जिङ लेन्स हो यसले रेलाई यहाँ गएर कन्भर्ज गर्छ भनेको मतलब यो लेन्सले कुनै एउटा अब्जेक्टको इमेज यहाँ बनाउँछ भनेको कता मिररको पछाडी सो पछाडी परेको हुनाले यसले भर्चुअल अब्जेक्टको काम गर्छ भनेको त्यस्तो अवस्थामा चाहिँ यो रियल बनाउँछ भनेको प्लेन मिरर आफैले गर्छ भनेको होइन यस्तो केसमा चाहिँ अब्जेक्ट इज भर्चुअल अब्जेक्ट आफैमा भर्चुअल हुँदैन तर एउटाले बनाएको इमेज अर्कोको लागि रियल
एउटाले बनाएको इमेज अर्कोको लागि रियल पनि हुन सक्छ भर्चुअल पनि हुन सक्छ। यदि यो पोइन्ट यो मिररको अगाडि परेको भए रियल अब्जेक्टको काम गर्छ तर पछाडि पऱ्यो भने भर्चुअल अब्जेक्टको काम गर्छ, किनभने यहाँ गएर मिट गर्दैन, यो त एक्सटेन्ड गर्दा मात्रै मिट गर्छ। त्यसकारण यसले भर्चुअल अब्जेक्ट भनेको यो सेन्समा भनेको, अथवा when the object is virtual अथवा when the rays are converging। यो पुरा आन्सर चाहिँ यो यतापट्टि लेन्स भयो भने, अथवा मिररको केस पनि तिमीहरूले लिन सक्छौ। यो भयो मिरर हैन, र यहाँबाट आयो रेज प्यारलल, के हुन्छ यसले इमेज यहाँ गएर बनाउँछ। तर मैले यदि यहाँनिर प्लेन मिरर राख्दिएँ भने के हुन्छ भन्दा यो प्यारलल भनेको अब्जेक्ट इज एट द इन्फिनिटी भनेको इमेज यहाँ गएर बनाउँछ। यसले बनाएको इमेज यसको लागि के को काम गर्छ भर्चुअल अब्जेक्टको काम गर्छ। त्यतिखेर चाहिँ इमेज यहाँ गएर बन्नको लागि छ। यस्तो केसहरुमा म्हणजे प्लेन मिरर आफैले बनाउने चाहिँ होइन, हैन कम्बिनेसनमा हुन्छ भनेको खास कम्प्लिट आन्सर चाहिँ त्यो। त्यसैले when does a plane mirror forms a real image भन्नु भने when the rays are converging, एउटा आन्सर यो हुन सक्छ, या अब्जेक्ट इज भर्चुअल। अब तिमीलाई के सोध्छ यसबाट सोध्दा चाहिँ तिमीलाई when the rays are converging, when the rays are diverging, when the rays are parallel त्यसरी चोइसमा दिएको हुन्छ, अथवा नन भनेर दिएको हुन्छ। यसमा when the object is virtual, when the object is real, when the object might be virtual, real, both, non त्यसरी दिएको हुन्छ। सो त्यस्तोमा यो टिक लगाउनु। र पहिलो क्वेशन ल, अब म दोस्रो क्वेशनतिर लाग्छु है त। सो फर्स्ट क्वेशन यो हो। अब दोस्रो क्वेशनमा हामीले अर्को के पढ्यौं भन्दाखेरि ल्याटरली इन्भर्टेड। अब ल्याटरली इन्भर्सनको क्वेशन कसरी सोध्छ भन्दा नम्बर 2 मा it is 20 minutes to 8 on the wall clock. What is the mirror reading? अर्को क्वेशन यो ल्याटरल इन्भर्सनबाट तिमीलाई मैले सोधेको है त। अब ल राम्रै सुन, ल यसको आन्सर पनि कसैले छ भने त्यहाँनिर पठाए हुन्छ, म हेर्दै पनि छु तिमीहरूको प्रब्लमहरु। यहाँनिर घडीमा 8 बज्नलाई 20 मिनेट टु 8 भनेको 8 बज्नलाई 20 मिनेट बाँकी छ घडीमा, भित्ते घडीमा। यदि ऐनामा हेरौ भने त्यो घडीको के इमेज हेरौ भने कति बजेको देखिन्छ? 3:20 म आन्सरहरु यहाँ हेर्दै जाउँ है त। के लेख्यौ? 3:20, 4:20, 8 बजेर 8 मिनेट, 80 मिनेट पनि लेख्छ, 3:40, 5:20। ल हेरौ कति बजे देखिन्छ। अब राम्ररी सुन, यो ल्याटरल इन्भर्सनको क्वेशन सोधेको। त्यो कसरी गर्ने? यो एप्लिकेसन यसरी सोध्छ भनेको व्हाट इज ल्याटरल इन्भर्सन भनेर सोध्दैन। ल हेर, यदि अहिले कति बज्यो? 3 बज्यो। 3 बज्यो भने घडीमा हेर्दा कति बजेको देखिन्छ? यो काँटा यता देखिन्छ, 9 बजेको देखिन्छ। घडीमा 3 बज्यो भने ऐनामा हेर्दा 9 बजेको देखिन्छ, किनभने लेफ्टको राइट जान्छ, माथिको तल जाँदैन है त, लेफ्टको राइट चाहिँ जान्छ। भने 3 बज्यो भने 9 बजेको देखिन्छ। 9 र 3 जोड, यो दुईटा जोडो भने कति आउँछ? 12 आउँछ। त्यसको मतलब के भयो? घडीमा बजेको टाइम र ऐनामा हेरेको टाइम जोड्दा कति आउँछ? 12 आउनु पर्यो। भनेपछि कुनै एउटा टाइम दियो भने 12 बाट घटाइदियो, 12 बाट घटाइदियो 12 12 कति? 8 बज्नलाई 20 भनेको 7 बजेर 40 मिनेट। 8 बज्नलाई 20 मिनेट भनेको 7 बजेर 40। ल घटाइदियो, यता गरे पनि यो 60 हुन्छ, यता 11 हुन्छ, कति भयो त? यो 20 भयो, यता कति हुन्छ? 4 हुन्छ। 4 बजेर 20 मिनेट इज करेक्ट आन्सर। सो के गर्ने भन्दा 12 बाट घटाइदिनु, सबैभन्दा सजिलो तरिका थियो। यो ल्याटरल इन्भर्सनको क्वेशनहरु तिमीलाई यसरी सोध्छ भनेको है त। सो के गर्ने अरे, जहिले पनि 12 बाट घटाइदिनु। ल 4 बजेर 20 मिनेट। ल ठीक छ,
यहाँ 2-3 जनालाई मिलाएको पनि रहेछ भेरी गुड ल बाँकीको सबै उल्टा पल्टा छ कोहीले 2-10 कोहीले 3-39 2-50 भनेर चाहिँ गलत आन्सर हो सो जहिले पनि के गर्ने घडीमा बजेको टाइम र ऐनामा हेरेको टाइम जोड्यो भने 12 बज्छ सो भनेपछि दुईटा टाइम जोड्दाखेरि 12 आउँछ सो कुनै एउटा टाइम दिएर अर्को टाइम सोध्यो भने के गर्ने भन्दाखेरि 12 बाट घटाइदिनु ल अब म तेस्रो क्वेशनतिर लाग्छु है त थर्ड क्वेशन थर्ड क्वेशनमा हामीले के पढ्यौं भन्दाखेरि अब्जेक्ट डिस्टेन्स इज इक्वल टु इमेज डिस्टेन्स अब अब्जेक्ट डिस्टेन्स इज इक्वल टु इमेज डिस्टेन्सलाई कसरी सोध्छ नम्बर 3 क्वेशन यसरी सोध्छ हैन ए म्यान 3 meter in front of a plane mirror a man 3 meter in front of a plane mirror wants to take the photograph of the image of a tree which is 7 meter behind him for what distance he has to focus his camera लगा 140 हुँदैन 6 आवर जोडा ठिकै छ तिमीलाई जसरी सही लाग्छ त्यसरी गर ल यसको आन्सर बताऊ A man 3 meter in front of a plane mirror wants to take the photograph of the image of a tree which is 7 meter behind him. For what distance he has to focus his camera? Camera कति डिस्टेन्स को लागि फोकसिङ गर्छ भन्दै जा म यहाँ तिमीहरुको आन्सर 10 मिटर 10 मिटर 20 मिटर 10 मिटर 13 मिटर लाग्यो लेट्स सी यो भयो मिरर यहाँ भयो मान्छेबाट मिररको डिस्टेन्स कति 3 मिटर मान्छेको पछाडी यहाँनेरि के छ ट्री कति 7 मिटर 7 मिटर अब अब्जेक्ट डिस्टेन्स कति भयो भन्दा 7 र 3 10 यो यहाँदेखि अब्जेक्ट डिस्टेन्स यो 3 र 7 10 भने पछाडी इमेज पनि कतिमा गएर 10 मिटरमा गएर हैन अब्जेक्ट 3 मिटर र 7 मिटर 10 मिटर इमेज पनि 10 मिटर अब मान्छेबाट इमेज सम्मको डिस्टेन्स कति भयो 10 र 3 गर्दा कति आउँछ दिस इज योर 13 मिटर दिस इज योर आन्सर र यहाँ कसैले राइट गरेछ भेरी गुड ल 13 मिटर निकालेछ कतिले चाहिँ गलत छ 2.1 मिटर 4 मिटर भनेछ कसैले 2.1 मिटर 3.5 मिटर सो यसको सही आन्सर हो 13 मिटर अब पहिले के गर्ने मिररबाट अब्जेक्ट सम्मको डिस्टेन्स कति भयो 7 3 10 इमेज पनि 10 मा गएर भन्छु इमेज यहाँ छ मान्छेबाट इमेज सम्मको डिस्टेन्स कति भयो भन्दाखेरि 3 र 10 गर्दाखेरि 13 मिटर सो 13 मिटरमा गएर इमेज बन्छ यो अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्समा तिमीहरुलाई यस्तो टाइपको क्वेशनहरु सोध्छ भनेको हैन अब म नेक्स्ट क्वेशन तिर लाग्छु
ल फोर्थ क्वेश्चनमा है त a man and a plane mirror are moving in the same direction with 3 meter per second and 5 meter per second respectively. What is the velocity of the image? Let's answer. A man a man and a plane mirror are moving in the same direction with 3 meter per second and 5 meter per second respectively. What is the velocity of the image? आन्सर यहाँ तिमीहरूले दिएको म हेर्दैछु धेरैले 7 मिटर पर सेकेन्ड छ कसैको 11 मिटर पर सेकेन्ड छ कसैको 10 मिटर छ कसैको 2 मिटर पर सेकेन्ड छ अब बताऊ फर्मुला के हो अस्ति अघि मैले लेखाएको यो भन्दा अगाडिको टाइममा यो गराइसकेको छ भेलोसिटी अफ इमेज बराबर यदि मान्छे अब्जेक्ट पनि मोसनमा अब्जेक्ट भनेको म्यान छ मिरर पनि मोसनमा भयो भने 2 times the velocity of the mirror plus minus velocity of the object. This is your required formula. अब प्लस लिने कि माइनस लिने भन्दा moving in the same direction भनेछ moving in the same direction भएको हुनाले you have to take minus. है त अपोजिट भनेको प्लस हुन्थ्यो सेम डिरेक्सन भनेकोले माइनस सो धेरैले आन्सर 13 पनि अहिले चेन्ज गरेछ ल कति भयो त 2 into velocity of mirror भनेको 5 माइनस भेलोसिटी अफ अब्जेक्ट भनेको यो म्यान के हुन्छ यो भयो 3 गर्दा कति आउँछ 7 मिटर पर सेकेन्ड आउँछ तिमीले गल्ती के गर्यो भने धेरै जनाले प्लस चाहिँ राख्यो त्यो प्लस चाहिँ तिम्रो गुड ल धेरैले यहाँ 7 मिटर पनि निकालेछ भेरी गुड ल सेम डिरेक्सनमा भनौँ भने माइनस गर्नु अपोजिट डिरेक्सन भनौँ भने प्लस गरिदिनु त्यो अलिकति ल्याङ्ग्वेज याद गर्नु र यसैमा म एउटा चीज थपिदिन्छु व्हाट इज द velocity of image seen by the man himself. ल यो बताऊ माथिको डाटा युज गरेर यसको आन्सर यदि यो मान्छेले आफूले आफ्नै इमेज हेर्यो भने चाहिँ कतिले दौडेको देख्छ अगाडिको त 7 हो ठीक छ अब यो यदि यो मान्छेले आफूले आफ्नै इमेज हेर्यो भने चाहिँ कतिले दौडेको देख्छ हेर्नु त कतिको करेक्ट आन्सर आउँदछ कसैको एक दुई जनाको करेक्ट आन्सर पनि आएको छ र बाँकीको गलत आन्सर आएछ एक दुई जनाको ठीक छ अब यो के गर्ने यो राम्ररी बुझ है त यो मैले तिमीलाई फर्मुला लेखाएको छु यो फर्मुला मात्रै लेखाएको छ व्हाट इज इमेज भेलोसिटी भन्ने यो चाहिँ आफूले आफ्नै इमेज हेर्यो भने कतिले दौडेको देख्छ सो भेलोसिटी अफ इमेज बराबर यो यार सेल्फ इमेज हेर्यो भने अथवा अब्जेक्टको रेस्पेक्टमा भनेर सोधेको मिररको भेलोसिटी जति हुन्छ इमेजको भेलोसिटी त्यति नै हुन्छ अनि प्लस माइनस गर्ने र अब्जेक्टको भेलोसिटी जति हुन्छ इमेजको भेलोसिटी त्यति नै हुन्छ तर आफूले आफ्नै इमेज हेर्यो भने यहाँ चाहिँ ट्वाइस गर्ने डु इट ट्वाइस याद गर्नु
कुरो बुझिन्छ हैन यो ट्वाइस गर्नुपर्छ यहाँनिर पनि यो चाहिँ तिमीले याद गर्ने सो के भयो त भन्दा 2 into 5 minus 2 into 2 गर्यो भने 2 into मान्छेको कति छ 3 छ 3 दिएको रहेछ यो दियो भनेदेखि 10 भयो 6 भयो गर्दा 4 मिटर पर सेकेन्ड आउँछ हेरौँ यस गुड ल कसैले ठिक गरेछ रिलेटिभ भेलोसिटी लगाउने भेरी गुड ल धेरैले यहाँ 4 निकालेछ राम्रो याद गर्नु यदि के इमेज भेलोसिटी भनेर सोध्यो भने यो फर्मुला युज गर्नु यो चाहिँ के यो चाहिँ इमेज भेलोसिटी with respect to object अथवा सेल्फ इमेज सिन भनेर दियो भने यो फर्मुला युज गर्नु यति चाहिँ याद गर्नु यो दुईटै क्वेशन भेटिन्छ है बैंकरमा हेर्यो भने त यो दिन्छ त्यसपछि तलपट्टि हो यो क्वेशन सोधेको भेटिन्छ सो व्हाट इज इमेज भेलोसिटी भनेर सोध्यो भने यो युज गर्नु व्हाट इज द भेलोसिटी द इमेज सिन बाइ द म्यान हिमसेल्फ भनेर सोध्यो भने यो गर्नु सो यो म तिमीलाई एप्लिकेसनहरु सिकाउँदैछु कि यो कसरी ल यहाँ हेर कसरी सुरुबाट भनेछ यहाँ के भनेछ भन्दाखेरि मान्छेको भेलोसिटी 3 मिटर पर सेकेन्ड छ अनि अर्को के मिटरको भेलोसिटी 5 मिटर पर सेकेन्ड र दुईटा एउटै डाइरेक्सनमा जाँदैछ दौडिँदैछ भने इमेजको भेलोसिटी कति भन्दा यो फर्मुला मैले तिमीलाई पढाइसकेको छु र सेम डाइरेक्सन भनेको हुनाले यहाँ माइनस साइन युज गर्नु भनेको र यहाँ अब भ्यालु राख 2 into यसको भ्यालु 5 दिएको छ यसको भ्यालु 3 दिएको छ 7 मिटर पर सेकेन्ड कहिले क्वेशन व्हाट इज इमेज भेलोसिटी भनेर सोध्यो भने यो फर्मुला युज गर्नु तर यो मान्छेले आफूले आफ्नै इमेज हेर्दा अथवा इमेजले अब्जेक्टलाई कति भेलोसिटीले एप्रोच गर्छ अथवा भेलोसिटी इमेज विथ रेस्पेक्ट टु अब्जेक्ट अथवा आफूले आफ्नै इमेज हेर्दा कतिले देख्छ भन्नु भने त्यतिखेर चाहिँ यो फर्मुला युज गर्नु र यो गरे भने 4 मिटर पर सेकेन्ड यो याद गर्नु दुईटा केस यसमा सोधिन्छ अब म नेक्स्ट क्वेशन तिर लाग्छु हैन म तिमीलाई अस्ति जुन 2 दिनमा तिमीलाई अस्ति र आज जुन फर्मुला गर्छ त्यसको म एप्लिकेसनहरु तिमीलाई सिकाउँदै छु अब नेक्स्ट एप्लिकेसनमा गएर कति नम्बर पुग्यो थाहा छैन म यसरी लेखिदिन्छु deviation by 2 meter is 200 degree. How many images does it form? Often object. You got it? 5 second time. How many images are formed? एक 2 3 4 ल सबै लिएर जाऊ एक कसैले लिएछ ठीक छ एक आछ 4 आको छ अब धेरैले एक लिएछ एउटा चाहिँ याद गर्नु व्हाट इज दिस 200 डेभिएसन हो डेल इज योर 200 दिएको अब नम्बर अफ इमेज गर्दा के गर्नु पर्यो भन्दाखेरि 360 बाइ थीटा गर्नु पर्छ बट थीटा इज नट गिवन अब डेल दियो भने थीटा कसरी निकाल्ने त भन्दा अघि गरेको डेल इज इक्वल टु
360 माइनस 2 थीटा गर्ने। अब डेलको भ्यालु ल राख 200 बराबर 360 माइनस 2 थीटा गर। यो घटायो भने थीटा इज इक्वल टु 80 आउँछ। पहिले यो निकाल 80। नाउ यो पुट इट हियर 360 बाई 80 गर्यो भने दिस इज यो 4.5 आउँछ। सो नम्बर अफ इमेज कति हुँदछ? इट इज 4 किन डेसिमल आएको हुनाले डेसिमलको अगाडि लिने। सो नम्बर यस गुड ल नम्बर अफ इमेज 4 ल ठिकै छ। तिमीहरूको टाइम पनि भएको रहेछ है। ल आजलाई यति नै गरौँ। म बाँकी नेक्स्ट टाइममा कन्टिन्यू गर्दै लैजाउँला है त।